ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज 12/2/2023 12 फरवरी को बाबा को अव्यक्त महावाक्य र बाबाले यो मुरली 16 तारिक 16 दिसंबर 93 सालमा चलाउनु भयो। यसको ओरिजिनल डेट र आज बाबाले विशेष हैन हामी सबै बच्चाहरूलाई त्यो स्नेही र सहयोगीको रूपमा देख्नु भएको छ। हैन स्नेही बच्चा र सहयोगी बच्चा हैन र बाबाले स्नेही बच्चाहरूमा विशेष 3 प्रकारका बच्चा देख्नुभयो। स्नेह त बाबाको साथमा सबैको छ हैन। स्नेहले नै हामीले ब्राह्मण जीवनमा टिकिरहेका छौँ। यदि त्यो स्नेह हुन्थेन अन्त सायद ब्राह्मण जीवनमा हामी टिक्थेनौँ। स्नेहले नै अडिएका छौँ, स्नेहले नै टिकिरहेका छौँ। बाबाको स्नेह, परिवारको स्नेह त यसले हामीलाई हैन ब्राह्मण जीवनमा हैन अडाइरहेको छ, टिकिरहेका छौँ। स्नेह त बच्चाहरूको बाबाको साथमा सबैको छ, तर विशेष स्नेहमा पनि 3 प्रकारको स्नेही बच्चाहरू बाबाले देख्नु भएको छ। हैन स्नेह त स्नेहको आधारमा नै बच्चाहरू चलिरहेका छन्, बाबासित स्नेह हैन। र त्यसमा पनि विशेष एक त बाबाले भन्नुभयो बाबासित स्नेह गर्नेवाला, स्नेह गर्नेवाला र दोस्रो बाबा भन्नुहुन्छ स्नेह निभाउनेवाला र तेस्रो सदा बाबाको स्नेहमा समाएर रहनेवाला, समाएर रहनेवाला। त यो 3वटा स्नेही बच्चाहरूमा मध्ये सबैभन्दा श्रेष्ठ को होला? स्नेह गर्नेवाला श्रेष्ठ हो, स्नेह निभाउनेवाला श्रेष्ठ हो, या बाबाको स्नेहमा सधैँ समाइरहनेवाला श्रेष्ठ? त यो 3 प्रकारको बच्चाहरू बाबाले देख्नुभयो। र स्नेह गर्नेवाला कस्तो हुन्छन्, स्नेह निभाउनेवाला कस्ता हुन्छन् र स्नेहमा समाइरहनेवाला कस्ता हुन्छन् हैन। स्नेह गर्नेवालाले बाबासित स्नेह त गर्छन्, तर बाबासित स्नेहको साथसाथ अन्य तर्फ पनि उनीहरूको स्नेह जुटेको हुन्छ। चाहे त्यो सम्बन्ध होस्, चाहे त्यो कुनै साधन होस् हैन, अन्यतर्फ पनि स्नेह जुट्नको कारणले गर्दा उता जुट्दाखेरि यता टुट्छ हैन। त त्यो स्नेह गर्नेवालाको लिस्टमा आइदिन्छन्। स्नेह हैन बाबा त हुँदै हुनुहुन्छ, बाबासित पनि बाबाको स्नेह राम्रो हो, बाबाको स्नेह अन्यको स्नेह भन्दा ऊँचा छ, श्रेष्ठ छ भन्ने बुझेका पनि छन्, महसुस पनि गरेका छन्। तर फेरि के सम्झिन थाल्छन् उतिखेरै कि कहीं न कहीं व्यक्तिको सहारा पनि त आवश्यक छ हैन। अन्य व्यक्तिको अथवा सम्बन्धको साधनको सहारा पनि त आवश्यक छ। त बाबाको स्नेह ऊँचा छ भन्ने कुराको महसुस गर्दा गर्दै पनि फेरि व्यक्तितर्फ, वैभवतर्फ, वस्तुतर्फ बुद्धि जान्छ, त्यसकारणले बाबासित स्नेह टुट्छ। त यस्तो बच्चाहरू कुन लिस्टमा आए त भन्दा स्नेह गर्नेवालाको लिस्टमा आए।
दोस्रो बाबाले भन्नुभयो स्नेह निभाउने वाला। स्नेह निभाउने वाला बच्चाहरूले के गर्छन् भन्दा बाबाको जुन स्नेह छ त्यो स्नेहलाई निभाउनको लागि कति बाबाको श्रीमतलाई प्र्याक्टिकलमा ल्याउनेको पुरुषार्थ गर्छन्, नगर्ने होइन। तर बाबाको स्नेहलाई प्र्याक्टिकलमा ल्याउनेको पुरुषार्थ गर्नको कारणले बाबाद्वारा उनीहरूलाई एक्स्ट्रा बल, हिम्मत, उमङ्ग, उत्साह पनि मिल्छ, नमिल्ने पनि होइन। तर स्नेह निभाउनेवालाको लिस्टमा किन आयो त भन्दा बाबा भन्नुभयो स्नेहको रेस्पोन्स पनि दिन्छन्, स्नेहको रिटर्न पनि दिन्छन् हैन। बाबाको आशालाई पूर्ण गर्नको लागि पनि हैन कोसिस गर्छन्। तर त्यो बाबाको जुन स्नेह छ त्यो स्नेहको अनुभूति, बाबाबाट प्राप्तिको जुन अनुभूति हैन, चाहे त्यो हिम्मत हो, चाहे उमङ्ग उत्साह हो, चाहे त्यो स्नेह हो, त्यसको अनुभूति उनीहरूलाई कहिले हुन्छ कहिले हुँदैन हैन। अनुभूतिमा उनीहरू सदा एकरस हुन सक्दैनन्। स्नेह निभाउनेवाला बच्चाहरू बाबाको नजिक छन् तर बाबा समान छैनन्। र तेस्रो बाबाले भन्नुभयो स्नेहमा समाइरहनेवाला। त जो स्नेहमा समाइरहन्छन् उनीहरूलाई बाबाले भन्नुहुन्छ कुनै पनि चिजको प्राप्तिको आवश्यकता नै रहँदैन। सधैँ सर्व प्राप्तिको अनुभूति उनीहरूले गर्छन्। त्यसकारणले कहीँ एक्स्ट्रा यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो। बाबा त हुँदै हुनुहुन्छ नि, फेरि सेवा साथी पनि त चाहियो, साधन पनि त चाहियो, धन पनि त चाहियो, घर पनि त चाहियो हैन, छिमेकी पनि त चाहियो हैन, सेवा साथी पनि त चाहियो नि, उनीहरूको सहारा पनि त आवश्यकता हुन्छ नि भन्ने कुराको उनीहरूलाई त्यो महसुस त छैन। किनकि हर प्रकारबाट ऊ बाबाको नै स्नेहमा लभलीन समाएर रहन्छन् हैन। उनलाई अन्य कुनै पनि वस्तु, वैभव, पदार्थ, साधन, सम्बन्धी, सम्पत्ति कुनै पनि तर्फ उनीहरूको आकर्षण हुँदैन र कुनै पनि चिजबाट उनीहरूलाई प्राप्तिको अपेक्षा पनि हुँदैन। किनकि जो चाहियो त्यो उसले बाबाबाट अनुभूति गरिरहेको छ। संसारमा मानिसको आकर्षण दुई चिजमा हुन्छ, एक त सम्बन्धमा नै प्रति हुन्छ र दोस्रो साधन, वस्तु या वैभव प्रति हुन्छ हैन। जब उसले सर्व सम्बन्ध बाबालाई बनाएको छ भने उसले अन्य सम्बन्ध प्रतिको उसको आकर्षण हुने कुरा नै हुँदैन भने। दोस्रो जब सर्व सम्बन्धको रस बाबासित अनुभव गरिसक्यो भने त्यही नै उसले साधन होस् चाहे वैभव होस्, सर्व सम्बन्धको साथसाथ सर्व प्रकारको सुख स्वतः उसलाई प्राप्त हुँदै जान्छ। न ऊ साधनको वशीभूत हुन्छ हैन कि यही साधन भए बल्ल पुरुषार्थ गर्ने, यही साधन भए बल्ल सेवा गर्ने, यही साधन भए बल्ल योग लगाउने। न ऊ साधनको वशीभूत हुन्छ, उसले त साधनालाई सदा साथ राखेको हुन्छ हैन। त्यसले गर्दाखेरि स्थूल चिजको प्राप्तिको आकर्षणले उसलाई आफ्नो तर्फ आकर्षित गर्न सक्दैन। त माना सदा ऊ बाबाको स्नेहमा के छ त समाइरहेको छ हैन। त यो तीन प्रकारको बच्चाहरू बाबाले देख्नुभयो, स्नेह गर्नेवाला, स्नेह निभाउनेवाला र स्नेहमा समाइरहनेवाला। अब यो तीन प्रकारका बच्चाहरू मध्ये म कुन लिस्टमा आउँछु हामीले आफूले आफूलाई चेकिङ गर्न सकिन्छ हैन। किनकि मुरली ज्ञान यस्तो दर्पण हो जसले हाम्रो अवस्थाभित्र कस्तो छ भन्ने कुरा छर्लङ्ग देखाइदिन्छ हैन। हामीले आफूलाई जान्न सक्छौँ कि म कहाँसम्म पुगेको छु। त स्नेह गर्नेवाला हुँ, स्नेह निभाउनेवाला हुँ र या स्नेहमा समाइरहनेवाला हुँ। त यस्तो चेकिङ हामीले आफूलाई गर्दै बाबाको स्नेहमा समाएर लभलीन भएर बाबाको महावाक्य हामीले सुन्नेछौँ। त मुख्य पोइन्टमा बाबाले आज भन्नुभयो सच्चे स्नेही बन एक बाप द्वारा सर्व संबंधों का साकार में अनुभव करो। सच्चा स्नेही बनेर एक बाबा द्वारा सर्व संबंधों को
अनुभव साकारमा गर। किनकि बाबा त निराकार हुनुहुन्छ हैन। त निराकारसित पनि फेरि सच्चा स्नेही बनेर सर्व सम्बन्धको अनुभव साकारमा गर्न सकिन्छ। साकारमै हुनुहुन्छ मेरो सम्बन्धी हैन, चाहे त्यो साथी हो, चाहे भाइ हो, चाहे दिदीबहिनी हो, चाहे दाजुभाइ हो, चाहे मातापिता हो हैन। त्यसको अनुभव हामीले साकारमा गर्न सक्छौँ। तर त्यसको लागि चाहियो सच्चा स्नेही हैन। स्नेही छ भने बाबाले भन्नुहुन्छ नि हैन, बाबाले भन्नुहुन्छ अगर स्नेह छ भने हैन, बस दिल से कहा मेरा बाबा, त बाबा त हाजिर भइहाल्नुहुन्छ। तर त्यो स्नेहले सम्झिन पर्यो। फेरि त्यतिकै त्यो स्वार्थले सम्झिनु भएन। स्वार्थले सम्झेको छ भने बाबा त्यहाँ हाजिर हुनुहुन्न हैन। ताक परे तिवारी नत्र गोतामे भन्छ नि हैन, त्यस्तो हुन भएन। सबै कुरा छ, सम्बन्ध छ, वस्तु छ, वैभव छ, साधन छ, सबै कुरो परिपरि आएको छ, बाबा किन चाहियो? त्यति बेला बाबा बिर्स्यो। जब साधनले धोका दियो, सम्बन्धले धोका दियो, शरीरमा बिमारी लाग्यो हैन, भने जस्तो पुगेन, सोचे जस्तो भएन हैन, अनि बल्ल बाबा भन्न थाले। अनि बल्ल बाबा हजुरले त वायदा गर्नुभएको थियो नि त, बच्चालाई दुःख पर्दा बोलाऊ म आइपुग्छु भन्नु थियो, अनि किन आउनुहुन्न भनेर फेरि त्यति बेला बाबा भन्न थाले भने त्यो त स्वार्थको याद भयो नि त हैन र। हामीलाई पनि कसैले स्वार्थमा याद गर्छ भने मन पर्छ त, राम्रो लाग्छ। अरू बेला मतलब छैन, आफूलाई परेपछि बल्ल गर्छ भनिन्छ, हो कि हैन? त त्यस्तै प्रकारले बाबाले पनि हामीलाई तब अनुभूति गराउनुहुन्छ जब हामीले हर घडी बाबालाई याद गर्छौँ हैन। कहिले पनि नबिर्सिकन सधैँ स्नेहमा नै समाइरहेर हैन, चाहे सुख होस् चाहे दुःख होस् हैन, चाहे हामी सम्पन्न भएको अवस्था होस्, चाहे हामी 1 रुपैयाँ पनि नभएर विपन्न भएको अवस्था होस् हैन, चाहे घरभित्र हो चाहे घर बाहिर हो, चाहे समस्या आएको बेलामा होस् चाहे समस्या नआएको बेलामा किन होस्, बाबा मेरो साथ हुनुहुन्छ। त्यो सदा बाबाको स्नेहमा हामी त समाइरहन्छौँ भने बाबाबाट त्यो सर्व सम्बन्धको अनुभव हामीले साकारमै गर्न सकिन्छ हैन, साकारमा नै गर्न सकिन्छ। त्यसैले आजको मुरलीको मुख्य पोइन्टमै बाबाले भन्नुभएको छ सच्चा स्नेही बनेर एक बाबाबाट सर्व सम्बन्धको अनुभव साकारमा गर। आज विश्व स्नेही बाप दादा अपने अति स्नेही और सदा बाप के साथी व सहयोगी आत्माओं को देख रहे हैं। चारों ओर की सर्व ब्राह्मण आत्माएं स्नेही अवश्य है। स्नेह ने ब्राह्मण जीवन में परिवर्तन किया है। फिर भी स्नेही 3 प्रकार के हैं। स्नेहले नै ब्राह्मण जीवनमा परिवर्तन गर्यो। फेरि पनि स्नेही बाबा भन्नुहुन्छ 3 प्रकारका छन्। स्नेही बच्चा 3 प्रकारका छन्। एक है स्नेह करने वाले, दूसरे हैं स्नेह निभाने वाले और तीसरे हैं स्नेह में समाये हुए। समाना अर्थात समान बन्ना हैन, समाउनु भनेको के रहेछ? समान बन्नु। स्नेह करने वाले कभी स्नेह करते हैं, लेकिन करते करते कभी स्नेह टूट जाता है, कभी जुट जाता है हैन। स्नेह गर्ने वाला के गर्छन्? कहिले त स्नेह गर्छन्, कहिले फेरि स्नेह गर्दा गर्दा त्यो स्नेह टुट्छ, कहिले जुट्छ, कहिले टूट्छ फेरि कहिले जुड्छ। इसलिए समय प्रति समय स्नेह जोड़ने में पुरुषार्थ करना पड़ता है। टूट्यो फिर टूटेपछि फिर जोड्न त मेहनत गर्न पर्छ नि त हैन। जोड्नमा फेरि छुट्टै मेहनत चाहिए, पुरुषार्थ गर्न पर्यो। क्योंकि बाप के साथ साथ और कहाँ भी स्नेह, चाहे व्यक्ति से चाहे प्रकृति के साधनों से, कहाँ भी संकल्प मात्र भी स्नेह जुटा हुआ है ना। बाबा को साथ साथ है अन्य कहीं पनि हैन स्नेह, चाहे त्यो व्यक्तिसँग होस्, चाहे त्यो प्रकृतिको साधनहरूसित होस्, र चाहे हैन अन्य कुनै वस्तु वैभवतर्फ होस्,
संकल्प मात्र पनि स्नेह अन्यतर्फ जुटेको छ भने बाबा भन्नुहुन्छ कुन लिस्टमा आयो? कुन लिस्टमा आयो? कुन लिस्टमा आयो? के भन्नु बाबाले? कुन लिस्टमा आयो हजुर? कुन लिस्टमा आयो? अघि त्यत्रो भनाइ आएन। कुन लिस्टमा आयो? पहिलो लिस्ट कुन हो त नि? त्यो भन्नु पर्यो नि। पहिलो दोस्रो मात्रै भनेर त भएन। पहिलो लिस्ट कुन हो? कहाँ स्नेह जुट्यो? त्यो स्नेह यहाँको कुरा गर्दा गर्दै फेरि अन्यतर्फ स्नेह जुट्यो हैन? त्यही भएर फेरि यहाँको कुरा बिर्स्यो, यता टुट्यो। अन्त जुट्न जाने बित्तिकै के हुन्छ? यता टुट्छ। टुटेपछि अनि बुद्धि त बार बार घडीतिर छ, कति बज्यो हैन? घडीतिर छ छैन हैन? फेरि कोही आयो, त्यता बुद्धि गयो हैन? कोही किन आएनन्, त्यता बुद्धि गयो हैन? भनेपछि के भयो त? टुट्यो नि, लिङ्क टुट्यो। लिङ्क टुटेपछि यता पनि टुट्छ फेरि हैन? त बाबाले के भन्नुभयो? कहिले स्नेह टुट्छ, कहिले स्नेह जुट्छ हैन? बाबाको साथसाथै कहीँ पनि स्नेह यदि छ, चाहे त्यो व्यक्तिसित चाहे प्रकृतिको साधनसँग किन नहोस्, संकल्प मात्र पनि यदि अन्त कतै स्नेह जुटेको छ भने बाबासित स्नेह गर्नेवालाको लिस्टमा आए। कति प्रकारका बाबाले बच्चा भन्नुभयो? कुन कुन भन्नुभयो? स्नेह गर्नेवाला, स्नेह निभाउनेवाला र स्नेहमा समाइरहनेवाला। त अहिले त पहिलो नम्बरको कुराको बाबाले भन्नुभयो नि त हैन? त स्नेह गर्नेवालाको लिस्टमा आए। अब बाबा भन्दै हुनुहुन्छ स्नेह की निशानी है, बिना कोई मेहनत के स्नेही के तरफ स्नेह स्वतः ही जाता है। स्नेहको निशानी भनेको के रहेछ त? स्नेहीलाई याद गर्नलाई मेहनत हुँदैन। स्नेहीलाई याद गर्नलाई मेहनत हुँदैन, त्यही नै स्नेहको निशानी। जसलाई याद गर्न मेहनत हुँदैन त्यही नै स्नेहको निशानी हो। त मलाई बाबा याद गर्न मेहनत हुन्छ कि हुँदैन? अगर मलाई मेहनत हुन्छ बाबा याद गर्नमा न, अब मेरो स्नेह छ कि छैन भन्ने कुरो त्यहाँ बुझ्नु पर्यो। मेहनत लागिरहेछ बाबालाई याद गर्न भनेपछि त्यहाँ स्नेह मेरो कति छ भन्ने कुरो त्यहीँ त बुझ्नु पर्यो। त्यही बाबाले भन्नुहुन्छ स्नेह करने वाली आत्मा का हर समय, हर स्थिति, हर परिस्थिति में आधार अनुभव होता है ना? स्नेह गर्ने वाला आत्माले हर समय, हर परिस्थितिमा, हर स्थितिमा आधार खोज्छ हैन? उसलाई अरू कुनै आधारको पनि आवश्यकताको महसुस हुन्छ। अगर साधनों से स्नेह है तो उस समय बाप से भी ज्यादा साधन का आधार अर्थात सहारा अनुभव होता है। तो उस समय उस आत्मा के संकल्प में बाप का स्नेह याद भी आता है। यो साधन को स्नेह भन्दा, यो सम्बन्ध को स्नेह भन्दा बाबा को स्नेह ऊंचा छ, श्रेष्ठ छ। याद आउँछ पनि नआउने पनि होइन, सोचते भी है कि बाप का स्नेह श्रेष्ठ है। बाबा को स्नेह श्रेष्ठ छ भन्ने थाहा पनि छ, लेकिन ये साधन वा व्यक्ति का आधार भी आवश्यक है। के भन्न थाल्छन्? बाबा को स्नेह त ऊंचा छँदैछ,
अहिले भर्खर मुरली सकिएर हैन हामीले त्यही उत्तर पाउँछौँ के बाबाले स्नेह गर त भन्नुहुन्छ के अरे फेरि सबै चाहिए के अरे भन्दै हिँड्नुहुन्छ हैन। अब त्यो भन्नुपर्ने आवश्यकतै छैन नि हैन, त्यो आवश्यकता छ र भन्नलाई हैन। अब यहाँ यति गरेर कति मुस्किलले आएको थियो, आज फलानु ठाउँमा जान थियो, यहीँ ढिलो भई अब अरूलाई अरू भन्नुपर्ने आवश्यकता छैन नि छ र। त बुद्धि त यहाँ बसिन्जेल पनि कहाँ गएछ, जहाँ जानु थियो पहिला त्यहीँ गएछ नि त। यहाँ त आइदिएको मात्रै रहेछ, बढी प्रायोरिटी उसले केलाई दिएरहेछ, अर्को कुनै काम जहाँ उसलाई जान थियो, जहाँ जान ढिलो भयो भने बसिरहेछ हैन। भनेपछि त्यो त भनिरहनु पर्ने आवश्यकता छैन नि। बाबासित स्नेह छ, आयो ठिक छ, मुरली सुन्यो, अब फेरि जहाँ जान छ जाऊ न, त्यहाँ कर्तव्य निभाउन जाऊ। बाबाले स्नेह गर भन्नुहुन्छ, फेरि दुनियाँतिर जानै पर्ने भन्दै हिँड्नुपर्छ र, दुनियाँमा नजाऊ त भन्नु होइन नि त। बाबाले भन्नुकै छैन नि, दुनियाँतिर भन्नाले सम्बन्ध निभाऊ, सबै कुरा गर भन्नु छ बाबाले। तर सबै कुरा गरेर पनि फेरि स्नेहकोसित होस् हैन। एउटा हुन्छ स्नेह निभाउने, एउटा हुन्छ कर्तव्य निभाउने। हामीले दुनियाँसित केवल कर्तव्य निभाउने हो र बाबासित स्नेहमा रहने हो हैन। कर्तव्य भनेको सधैँ पालन गर्नुपर्ने आवश्यकता हुँदैन, कहिले कसो हुन्छ कर्तव्य पालन गर्ने कुरा। तर स्नेह भनेको सधैँ हुनुपर्छ, कहिले स्नेह हुने कहिले स्नेह नहुने भन्ने कुरा हुँदैन हैन। त्यही भएर भन्छ नि दुनियाँमा कर्तव्यको सीमा हुन्छ अरे के हैन, धर्मको पनि सीमा हुन्छ अरे, तर प्रेमको कुनै सीमा हुँदैन अरे। हर सीमाहरूभन्दा पर हुन्छ अरे प्रेम। कहाँ कतिसम्म लिमिटमा कर्तव्य निभाउने, कहाँ कतिसम्म धर्म निभाउने भन्ने कुरा हुन्छ। तर प्रेम कहाँसम्म कतिसम्म गर्ने, कसलाई नगर्ने भन्ने कुरा हुँदैन के। प्रेम भन्ने कुरा हर सीमाहरूभन्दा पर छ अरे। त्यही भएर रामायणमा देखाउँछ हैन, प्रेमको जित भएको देखाउँछ हैन। राम भरत मिलापमा देखाउँछ नि हैन, कसले जित्यो, कसको जित भएको देखायो। एकातिर कर्तव्य थियो, एकातिर प्रेम थियो, तर जित कसको भएको देखायो हैन, प्रेमको नै जित भएको देखायो। त्यसैले धर्म कर्तव्यको सीमा हुन्छ, तर प्रेमको हर सीमाभन्दा पर हुन्छ अरे। त्यसैले बाबाले भन्नुहुन्छ कर्तव्य दुनियाँसित निभाऊ, तर प्रेमकोसित हुनु पर्यो, बाबासित स्नेहकोसित हुनु पर्यो बाबासँग। त जता स्नेह हुन्छ त्यता याद गर्न गाह्रो हुँदैन, स्नेहलाई याद स्वतः गर्न सकिन्छ हैन। तर अगर बाबासित त्यो स्नेह छैन भने बाबा भन्नुहुन्छ के हुन्छ त, सोच्छन् पनि कि बाबा का स्नेह श्रेष्ठ है, लेकिन साधन व व्यक्ति का आधार भी आवश्यक है, त्यस्तो सोच्न थाल्छन्। इसलिए दोनों तरफ स्नेह अधूरा हो जाता है हैन, उता पनि अधूरा यता पनि अधूरा हो जाता है, और बार बार स्नेह जोड़ना पड़ता है हैन। टुट्न थाल्यो नि टुटे नि, टुटेपछि फेरि बार बार के गर्नु पर्यो, जोड़ना पर्छ। तो एक बल एक भरोसा के बजाय दूसरा भी भरोसा साथ साथ आवश्यक लगता है। इसलिए बाप के स्नेह द्वारा जो सर्व प्राप्ति का अनुभव हो, उसके बजाय दूसरे सहारे द्वारा अल्पकाल की प्राप्ति अपनी तरफ आकर्षित कर लेती है। एक बल एक भरोसा हुनुको बजाय अरू पनि भरोसा आवश्यक महसुस हुन थाल्छ हैन। त्यसकारणले बाबाको स्नेहद्वारा जो जति सर्व प्राप्तिको अनुभव हुनुपर्ने हो, त्यसको सट्टामा अर्काको सहाराद्वारा अर्काको द्वारा प्राप्त हुने अल्पकालको सहाराले आफ्नो तरफ आकर्षित गर्न थाल्छ हैन। अल्पकालको प्राप्तिले आफ्नो तरफ आकर्षित गर्न थाल्यो, किन बाबासित स्नेहको अनुभूति हुन पूरा सकेन। तो इतना आकर्षित करती है, बाबाले भन्नुभएको छ, इतना आकर्षित करती है जो उसी को ही आवश्यक समझने लगते हैं।
हैन, यति धेरै आकर्षित गरिदिन्छ कि त्यही नै हो सबै कुरा। त्यो बिना त अरू हुँदै हुँदैन, त्यो बिना त म चल्नै सक्दैन। त्यसैलाई नै बाबाभन्दा नि बढी आवश्यकता, त्यही आवश्यक ठान्न थाल्छन्। फेरि लगाव नै समझते लेकिन सहारा समझते। त्यो साधनको प्रति, त्यो सम्बन्धको प्रति मेरो लगाव होइन। तपाईँको लगाव, यति धेरै लगाव ठिक हुँदैन भनेर भन्ने हो भने होइन, मेरो कहाँ लगाव हो र, होइन। तर लगाव नै समझते, सहारा समझते। बाबाभन्दा नि बढी त्यो के हुनुभयो, के भयो, सहारा आवश्यक महसुस गर्न थाल्छन्। यति धेरै मायाले हैन त्यो साधनको प्रति आकर्षित बनाइदिन्छ कि त्यसैलाई एकदमै जीवनको आवश्यकता ठान्न थाल्छन्। इसको कहा जाता है स्नेह करने वाले, हैन। कुन लिस्टमा हैन आयो त यो स्नेह गर्नेवाला। बाबालाई छोडेर हैन व्यक्तितर्फ, वस्तुतर्फ, साधनतर्फ आकर्षित भएर उसैलाई आफ्नो जीवनमा आवश्यक ठान्न थालेपछि, जीवनको सहारा ठान्न थालेपछि त्यो के कुन लिस्टमा आयो त, स्नेह गर्नेवाला। दूसरे हैं स्नेह निभाने वाले। स्नेह निभाने वाले, है ना। स्नेह करने के साथ साथ निभाने की भी शक्ति है। निभाना अर्थात स्नेह का रिस्पॉन्स देना, रिटर्न देना। स्नेह का रिटर्न है जो स्नेही बाप बच्चों से श्रेष्ठ आशाएं रखते हैं, वो सर्व आशाएं प्रैक्टिकल में पूर्ण करना। निभाउनु भनेको के हो त, जो बाबाले हामी बच्चाहरूसित श्रेष्ठ आशाहरू राख्नु भएको छ, हैन। स्नेही बाबाले जो श्रेष्ठ आशाहरू राख्नु भएको छ, ती आशाहरूलाई प्र्याक्टिकलमा के गर्नु, पूर्ण गर्नु। तो निभाने वाले बहुत करके प्रैक्टिकल में करके दिखाते हैं। निभाने वाले बहुत करके प्रैक्टिकल में करके दिखाते हैं, लेकिन सदा बाप समान अर्थात समाये हुए वो अनुभूति कभी होती है, कभी नहीं होती। फिर भी निभाने वाले समीप है लेकिन समान नहीं है। निभाने वालों को निभाने के रिटर्न में पदम गुणा हिम्मत और उमंग उत्साह की मदद विशेष बाप द्वारा मिलती रहती है ना। निभाने वालालाई हैन के भयो त, त्यसको रिटर्नमा पदम गुणा हिम्मत र उमंग उत्साहको मदद बाबाद्वारा उसलाई मिलिरहन्छ, हैन। फेरि पनि निभाउने वाला बाबाले भन्नुहुन्छ श्रेष्ठ भयो। स्नेह गर्ने वाला भन्दा स्नेह निभाउने वाला श्रेष्ठ भयो। बाप दादाको आशाहरूलाई प्र्याक्टिकलमा पूर्ण गर्नको लागि उसले जुन पुरुषार्थ गर्छ तो ऊ बाबाको नजिक छ, भले समान छैन तर बाबाको नजिक छ। त्यसकारणले त्यो पुरुषार्थ जुन उसले गर्छ बाबाको आशालाई पूर्ण गर्नेको, हैन, त्यसमा उसलाई फेरि रिटर्नमा पदम गुणा मदद मिल्छ, पदम गुणा हिम्मत मिल्छ, हैन। तो बाबा भन्दै हुनुहुन्छ तीसरे हैं जो स्नेह में समाये हुए हैं। अब स्नेहमा समाउने वाला कस्ता हुन्छन् सोध्नु, हैन। बाबाले भन्दै हुनुहुन्छ सुन्नु, स्नेहमा जो समाउने वाला छन् उनीहरू कस्ता हुन्छन् होला। उन आत्माओं के नैनों में स्नेहमा समाएर सुन्नु। किन बार बार घडी यता को छ भित्तातिर, यता घडीतिर यता को छ र भित्तातिर, बाबा त यता हुनुहुन्छ। घर स्नेहमा समाएर बाबासित स्नेहमा समाएर मुरली सुन्नु न, नजर किन यताउता दौडिरहेछ। माताजीहरू त झन् एकदम गोपिका बनेर स्नेहमा यति लभलिन भएर बाबाको मुरली सुन्नु कि यहाँ कोही भूकम्प आयो नि थाहा नहुनेहरू सुन्नुपर्छ। ऊ टर्कीमा भूकम्प गयो, बाबाको घरहरू बचे। किन बचे? बाबासित स्नेह हुने भएको भएर त स्नेहमा लभलिन भएपछि भगवान्ले रक्षा गर्नुहुन्छ नि त। हजारौँ 20,000 पुगिसक्यो मर्नेवालाको सङ्ख्या, होइन? 20-25 पुगिसकेको छ, होइन? कसरी धराशायी भइरहेका छन् ठुला ठुला बिल्डिङहरू, होइन? बाबाको स्नेहमा लभलिन भएर बाबाको मुरली सुन्नु न। किन अन्त बुद्धि लाने यति बेला? जेसुकै होस्, होइन, त्यसमा ध्यानै नजाओस् न। त्यो पुरुषार्थ हाम्रो हुनुपर्छ।
स्नेहमा समाउने वालाको निशानी बाबाले भन्दै हुनुहुन्छ हैन। के हुन्छ होला? उनके नैनों में, मुख में, संकल्प में, हर कर्म में सहज और स्वतः स्नेही बाप का साथ सदा ही अनुभव होता है। बाबा मेरो हर पल के हुनुहुन्छ? साथ हुनुहुन्छ। नयनमा पनि, मुखमा पनि, संकल्पमा पनि र कर्ममा पनि, हर कर्ममा बाबा मेरो सदा साथ हुनुहुन्छ भन्ने कुराको अनुभव उसलाई हुन्छ। बाप उससे जुदा नहीं और वो बाप से जुदा नहीं। अलग छैनन् एकअर्कासित। बाबा उसित जुदा हुनुहुन्न र ऊ बाबासित हैन अलग छैन, छुट्टिन्न। ऊ एकअर्कासित नछुट्टिने भन्छ नि, यति आपसमा चाहिँ नि समाएर हैन। दुनियाँमा नि भन्छ नि त दुईटा शरीर एउटा आत्मा हो भन्छन् नि, वो एकदमै मिल्नेवाला छन् भन्ने। माना बाबा उससे जुदा हुनुहुन्न, वो बाप से जुदा नहीं। हर समय बाप के स्नेह के रिटर्न में प्राप्त हुई सर्व प्राप्तियों में संपन्न और संतुष्ट रहते हैं। इसलिए और किसी भी प्रकार का सहारा उनको आकर्षित नहीं कर सकता। सर्व प्राप्ति में के छन्? संपन्न छन्। तो संपन्न हुनको कारणले सन्तुष्ट छन्। सन्तुष्ट हुनको कारणले अन्य कुनै पनि प्रकारको सहाराले आफ्नो तर्फ उसलाई आकर्षित गर्न सक्दैन। यी भगवानको सहारा भन्दा ठुलो अरू कोही सहारा छ त नि? त्यो त सबै निरस लाग्न पर्ने हो। जहाँ भगवानको सहारा पाइसक्यो, जहाँ भगवानको रसको अनुभूति गर्यो, त्यहाँ त अन्य सम्बन्धको रस त एकदमै फिक्का के हैन। त्यस्तो फिलिङ हुनुपर्ने हो। फिक्का लाएपछि अनि त घरिघरि त्यसतिर आकर्षित भइन्छ र मिठो लाएर त आकर्षित भइन्छ। फिक्का लायो भने त आकर्षित लाग्दैन। त फिक्का कसलाई लाग्छ? जसले बाबासितको सम्बन्धको रस अनुभूति गरेछ भने बल्ल उसलाई दुनियादारी फिक्का लाग्छ। तर हिताको रसको अनुभूति गरेको छैन भने उतैको मिठो लाग्छ। अनि उतैको अल्पकालको सहाराले उसलाई आफ्नो तर्फ बार बार आकर्षित गरिरहन्छ। त बाबा भन्दै हुनुहुन्छ किसी भी प्रकार का सहारा उनको आकर्षित नहीं कर सकता, क्योंकि कोई न कोई अल्पकाल की प्राप्ति की आवश्यकता किसी और को सहारा बनाती है, अर्थात संपूर्ण स्नेह में अंतर डालती है। स्नेह में समाई हुई आत्माएं सदा सर्व प्राप्ति संपन्न होने के कारण सहज ही एक बाप दूसरा न कोई इस अनुभूति में रहती है। तो स्नेही सभी है, लेकिन 3 प्रकार के हैं। तो अब अपने से पूछो मैं कौन हूँ? स्नेही त सबै छन्, तर 3 प्रकारको स्नेही भन्नु बाबाले। अब आफैले आफैलाई सोधा कि म कुन चाहिँ हुँ? स्नेह गर्ने वाला हूँ हो? स्नेह गर्ने वाला हूँ? कुन हूँ? स्नेह निभाउने वाला हूँ या फिर स्नेहमा हैन समाएर रहने वाला हूँ? लवलीन रहने वाला। आफूले आफैसँग सोधा। बाबा भन्नुहुन्छ मैं कौन? अपने को तो जान सकते हैं ना। स्नेही है तभी तो स्नेह के कारण ब्राह्मण जीवन में चल रहे हो। लेकिन स्नेह के साथ निभाने की शक्ति इसमें नंबरवार बन जाते हैं। स्नेह के साथ शक्ति भी आवश्यक है। जिसमें स्नेह और शक्ति दोनों का बैलेंस है वही बाप समान बनता है। ऐसी समाई हुई आत्माओं का अनुभव यही होगा। बाप के स्नेह से दूर होना यह मुश्किल है। समाना सहज है, दूर होना मुश्किल है, क्योंकि समाई हुई आत्माओं के लिए एक बाप ही संसार है। बाबा को स्नेह में समाई रहने आत्माहरूको लागि एक बाबा नै संसार छ। त उसलाई त टाढा हुनै मुश्किल छ नि हैन। बाबा भन्दै हुनुहुन्छ संसार में आकर्षित करने वाली 2 ही बातें हैं, एक व्यक्ति का संबंध और दूसरा भिन्न भिन्न वैभवों व साधनों द्वारा प्राप्ति होना हैन। एक त सम्बन्धले हामीलाई आकर्षित गरे हुन्छ, दोस्रो फेरि भिन्न भिन्न वैभव अथवा साधन द्वारा जो अल्पकालको सुख प्राप्ति हुन्छ त्यसले आकर्षित गरेको हुन्छ।
तो समाई हुई आत्मा के लिए सर्व संबंध के रस का अनुभव एक बाप द्वारा सदा ही होता है ना। समाएको आत्माको लागि सर्व सम्बन्धको रसको अनुभव एक बाबाद्वारा हुन्छ हैन। जुनसुकै सम्बन्ध होस् त्यो सम्बन्धको रस उसले बाबासितै अनुभव गरेको छ त फेरि अन्य सम्बन्धले उसलाई खिच्ने कुरै भएन, अन्य सम्बन्धतर्फ बुद्धि जाने कुरै भएन हैन। तो सर्व प्राप्तियों का आधार एक बाप है। सर्व प्राप्तियों का आधार एक बाप है, न कि वैभव हुआ साधन। सर्व प्राप्ति का आधार कौन है? एक बाप है, न कि वैभव हुआ साधन। वैभव हुआ साधन रचना है और बाप रचता है। जिसका आधार रचता है उसको रचना द्वारा अल्पकाल के प्राप्ति का स्वप्न मात्र भी संकल्प नहीं हो सकता है ना। बाबा भन्नुहुन्छ जसको आधार नै रचता छ भने त रचना द्वारा अल्पकालको प्राप्तिको स्वप्न मात्र पनि अल्पकालको प्राप्ति भए हुन्थ्यो साधन हैन। त्यो स्वप्नमा पनि उसलाई त्यो हुन सक्दैन के भन्दै हुनुहुन्छ बाबाले, किनकि उसले आफ्नो आधार कसलाई बनायो? बाबालाई बनाएको छ, रचतालाई बनाएको छ। त रचतालाई आधार बनाएपछि रचनाबाट प्राप्तिको इच्छा हुन्छ र? हुन्छ र? हुँदैन नि। तो बाप दादा को कभी कभी बच्चों की स्थिति को देखकर हंसी आती है, क्योंकि आश्चर्य तो कह नहीं सकते, फुल स्टॉप है। चलते चलते बीज को छोड़ टाल टालियों में आकर्षित हो जाते हैं। चल्दा चल्दा केलाई छोडेर कहाँ आकर्षित हुन्छन्? कता आकर्षित हुन्छन्? बीजलाई छोडेर भन्नुहुन्छ बाबाले। मुरली सुन्नु भएको छ नि, के भन्नु बाबाले? कहाँ कता आकर्षित हुन्छन् अन्न बाबाले? बीजलाई छोडेर हाँगा बिङ्गातर्फ आकर्षित हुन्छ। टालटाली भनेको के त? हाँगा बिङ्गाहरू हैन, हाँगाहरू हुन्छ नि। अब त्यो हाँगा त भाँचिन्छ अलिकति हावाहुरी आयो भने। तो टालियों में टालियों में आकर्षित हो जाते हैं। कोई आत्मा को आधार बना लेते हैं, कोई साधनों को आधार बना लेते हैं, क्योंकि बीज का रूप रंग शोभनिक नहीं होता। क्योंकि के भन्न बाबाले कति सुंदर कुरा भन्नुभएको छ, क्योंकि बीज का रूप रंग शोभनिक नहीं होता और टाल टालियों का रूप रंग बड़ा शोभनिक होता है। देहधारी के संबंध का आधार देहभान में सहज अनुभव होता है और बाप का आधार देहभान से परे अनुभव होने से, देहभान से परे होने से अनुभव होता है। अब देहधारीको सम्बन्धको हैन, उनीहरूको चाहिँ जो छ नि सम्बन्धको आधार देहभानमै गर्न पाइयो गरे। देहभानमा रहे पनि उनीहरूको सम्बन्धको अनुभव गर्न पाइयो। तर बाबाको सम्बन्धको अनुभव गर्नको लागि त देहभानबाट पर हुनु पर्यो। त्यसकारणले अब देहभानबाट पर हुनेको अनुभव गरेपछि मात्रै बाबासितको सम्बन्धको अनुभव गर्न सकिन्छ। तो देहभान में आने की आदत तो है ही ना, त्यस कारण तिनै सम्बन्धकै सहारा ठीक लाग्छ, किनकि देहभानमा आउनेको आदत छ। तो न चाहते भी हो सकते हैं, न चाहते भी हो सकते हैं। इसलिए देहधारी के संबंध का आधार और सहारा सहज अनुभव होता है। समझते भी हैं कि ये ठीक नहीं है, फिर भी सहारा बना लेते हैं। तो बाप दादा देख देख मुस्कुराते रहते हैं। उस समय की स्थिति हंसाने वाली होती है। जैसे आप लोग क्लासेस में व भाषणों में एक तोते की कहानी सुनाते हो ना, उसको मना किया कि नलके पर नहीं बैठो, लेकिन वो नलके पर ही बैठ कर के बोल रहा था। ऐसे है ना, बच्चे भी उस समय मन में अपने आप से एक तरफ यही सोचते रहते हैं कि एक बाप दूसरा न कोई, बार बार अपने आप से रिपीट भी करते रहते। लेकिन साथ साथ फिर ये भी सोचते कि स्थूल में तो सहारा चाहिए ना, है ना। मनले फेरि के भनेछ, एक बाबा दूसरा न कोही भनिरहेछ, दोहोऱ्याइ पनि रहेछ, एक बाबा दूसरा न कोही।
फेरि स्थूलमा आउने क्रममा फेरि सहारा खोजिरहेछ भनेपछि त त्यही पट्टुको कुरा जस्तै त भयो नि। त्यो पट्टुलाई गङ्गाराम नल पर न बैठना भने त्यही नलमा बसेर गङ्गाराम नल पर न बैठना भनिरहन्थ्यो अरे। त्यही पट्टु त भइयो नि, हामी सबै के भइयो, त्यही पट्टु भइयो हैन। एउटा मालिकले चाहिँ नि के अरे चराचुरुङ्गीहरू चिडियालाई होइन चराहरूलाई पालेर अनि फेरि पक्का गराएको थियो अरे के त्यो त्यसमा अब कई प्रकारका अब चराचुरुङ्गीहरू थिए। अनि उसले भन्थे कि उसले सधैँभरि एउटा पाठ उसलाई पढाउँथ्यो अरे कि ती चराचुरुङ्गीहरूलाई हैन। शिकारी आएगा जाल बिछाएगा दाना डालेगा फंसना नहीं, शिकारी आएगा जाल बिछाएगा दाना डालेगा फंसना नहीं भनेर सधैँभरि त्यही भनेर सिकाइरहन्थ्यो अरे के। अनि एक दिन फेरि शिकारीलाई बाहिर शिकार खेल्न जान पर्यो हैन। अब अनि फेरि उसले भनेर गयो शिकारी आएगा जाल बिछाएगा दाना डालेगा फंसना नहीं भनेर चाहिँ गयो। गइसकेपछि त्यही मौका पारेर शिकारी आयो। शिकारी आएर भने जाल पनि बिछायो अनि अब चराचुरुङ्गीलाई आकर्षित गर्नको लागि दाना पनि हालिदियो। अनि फेरि फस्ना नै भनेर भनेपछि सबै त्यो दाना देखेपछि सबै चराचुरुङ्गीहरू जति त्यही गएपछि त्यही गएर त्यो दाना टिप्न थाले। शिकारीले झ्याम्मै उसलाई छोपिदियो। दिनरात मालिकले त्यही पाठ पढाइरहेछ। शिकारी आएगा जाल बिछाएगा दाना डालेगा फस्ना नै भन् दिनरात पाठ पढाइरहेछ। शिकारी आएर जाल बिछाएर त्यो दाना देख्ने बित्तिकै सबै त्यहीँ गएर के भयो फसिहाले हैन। अब दिनरात त्यो उसको मालिकले उनीहरूलाई खानेकुरा त दिइरहेछ नि त, खिलाइरहेछ पाल्न दिइरहेछ सबै कुरा गरिरहेछ। फेरि पनि त एकछिन आएर त्यो उसले जुन आकर्षित गर्नको लागि दाना हालिदियो त्यसैमा आकर्षित गरेर भएर उनीहरू फसे। त्यही हालत छ हाम्रो पनि। बाबाले दिनरात हामीलाई चाहिँ नि पढाइरहनु भएको छ, पाल्न दिइरहनु भएको छ, शक्ति दिइरहनु भएको छ, उमङ्ग उत्साह दिइरहनु भएको छ, हिम्मत दिइरहनु भएको छ, प्यार दिइरहनु भएको छ। र बाबाले भन्नुहुन्छ कि बच्चे फस्ना नै दुनियादारी भनेको यस्ता छन् उस्तो छन् भनिरहनु भएको छ बाबाले। फेरि पनि अलिकति त्यो आकर्षण देख्ने बित्तिकै हामी फेरि के हुन्छौँ त्यहीँ फसिहाल्छौँ हैन त। जबकि त्यो थाहा छ अब त्यसमा फसेपछि रुन पर्छ पर्दैन। शिकारीले अब फसाइहाल्यो अब लिएर जान्छ रुन त पर्छ नि। फस्छौँ हामी पछि रुन्छौँ पनि बाबा फेरि मुक्त गर भनेर फेरि बाबासित चिल्लाउन थाल्छ। तर फेरि त्यो पछिको कुरालाई नसोचेर पहिला एकछिनको आकर्षणमा त्यही फस्दिन्छौँ हामी। बाबाको प्यार बाबाले दिएको पढाइ त्यो स्नेह त्यो हैन उमङ्ग उत्साह बाबाको यी सबै कुरा बिर्सिन्छौँ हैन। सबै बिर्सेर फेरि एकछिनकोमा आकर्षित भइदिन्छौँ। तर बाबाले भन्दै हुनुहुन्छ यो सबै के हो त किन के भयो तोते की कहानी। बाबालाई यो सबै देख्दाखेरि हाँसो लाग्छ अरे कि हैन। बच्चाहरूको स्थिति हेर्दाखेरि हैन बाबा को भी हंसी आती है। तो उस समय हंसी आएगी ना, आएगी ना। और उस समय फिर माया चांस लेती है, बुद्धि को ऐसा परिवर्तन करेगी जो झूठा सहारा ही सच्चा सहारा अनुभव होगा। एकछिनको सहारालाई नै फेरि झुटा सहारालाई नै सच्चा सहारा अनुभव हुन्छ। मायाले यसरी के गरिदिन्छ उसको बुद्धिलाई परिवर्तन गरिदिन्छ, यसरी बुद्धिलाई घुमाइदिन्छ कि झूठा सहारा नै सच्चा सहारा अनुभव हुन्छ। जैसे आजकल झूठा सच्चे से भी अच्छा लगता है ना। झूठा क्या लगता है सच्चे से भी अच्छा लगता है। तो ऐसे उस समय रॉन्ग राइट अनुभव होता है और वो रॉन्ग बात झूठा सहारा उसको पक्का करने के लिए, वह झूठ को सच्चा साबित करने के लिए, जैसे कोई भी कमजोर स्थान होता है तो उसको मजबूत करने के लिए पिलर्स लगाए जाते हैं। तो माया भी कमजोर संकल्प को मजबूत बनाने के लिए बहुत रॉयल पिलर्स लगाती है। मायाले फेरि कस्ता पिलर्स लगाउँछ, जसरी कोही कमजोर स्थानलाई मजबुत बनाउनको लागि पिलर दिन्छ नि, त्यस्तै बाबाले भन्नुहुन्छ यहाँ पनि झुटलाई सच्चा साबित गर्नको लागि
कुनै कमजोरी छ भने त्यसलाई अझ बलियो बनाउनको लागि मायाले पनि बहुत रोयल पिलर्स लगाउँछ अरे। ती रोयल पिलर्स के हुन्? के होला? क्या पिलर लगाती है? माया यही संकल्प देती है। मायाले कस्तो पिलर्स लगाइदिन्छ? त्यति बेला मायाले यही संकल्प ल्याइदिन्छ। क्या संकल्प देती है? ऐसा तो होता ही है। एउटा रड त्यहाँ आयो हैन? ऐसा तो होता ही है। एउटा रड आयो, फिर तो जरूर कई बड़े बड़े भी ऐसे करते हैं। ठुला ठुला भनेकाहरूले पनि गर्छन्, पुराना भनेकाहरूले पनि गर्छन् हैन? एकदम महारथी भनेकाहरूले पनि गर्छन्। कस्ता बलिया बलिया रड आए त्यहाँ, आएनन्? मायाले यस्तो यस्तो संकल्प लिएर आएर बहुत हैन रोयल पिलर्स लगाइदिन्छ। बड़े बड़े भी ऐसे करते हैं, ऐसे ही चलते हैं। या कहते अभी तो पुरुषार्थी है ना, संपूर्ण तो हुए नहीं है, तो जरूर अभी कोई ना कोई कमी तो रहेगी ही, आगे चल संपूर्ण बन ही जाएंगे। ऐसे ऐसे व्यर्थ संकल्प रूपी पिलर्स कमजोरी को मजबूत कर देते हैं। तो ऐसे पिलर्स का आधार नहीं लेना। समय आने पर ये आर्टिफिशियल पिलर धोखा दे देते हैं। सर्व संबंधों का सहारा एक बाप सदा रहे, ये अनुभव कम करते हो। इस सर्व संबंधों के अनुभव को बढ़ाओ। सर्व संबंधों की अनुभूति कम होने के कारण कहीं न कहीं अल्पकाल का संबंध जुट जाता है। स्थूल जीवन में भी स्थूल रूप का सहारा, वह हर परिस्थिति में स्थूल रूप का सहयोग देने वाला सहारा बाप है। ये अनुभव और बढ़ाओ। ऐसे नहीं कि बाप तो है ही सूक्ष्म में सहयोग देने वाला हैन, बाबा त हुनुहुन्छ नै अनि अरु पनि त चाहियो नि भनेर त्यो फेरि सोच्ने कुरो भएन हैन। बाबा भन्नुहुन्छ बाबा तो निराकार है, आकार है, साकार तो है नहीं। बाबा त निराकारी हुनुहुन्छ, आकार हुनुहुन्छ, साकारमा थोरै बाबा हुनुहुन्छ र फेरि साकारमा पनि त कोही चाहियो नि। त्यस्तो नसोच भन्नुहुन्छ बाबा। लेकिन जुन तिमीले रोयल संकल्प मायाले ल्याइदिन्छ र रोयल आफ्नो कमजोरीलाई बलियो बनाउनको लागि रोयल पिलर्स लगाइदिन्छ मायाले, तो यस्ता पिलर्सको आधार नल्याऊ भन्न बाबाले। किन भन्दा समय आएपछि यी पिलर्सहरूले, मायाका पिलर्सहरूले धोका दिन्छन्। यिनै संकल्पले के गर्छन्? धोका दिन्छन् हामीलाई। त्यसकारणले बाबा भन्नुहुन्छ हर संबंध को साकार रूप में अनुभव कर सकते हो। बाबासित हरेक सम्बन्धलाई साकारमा अनुभव गर्न सक्छौ। साकार स्वरूप में साथ का अनुभव कर सकते हो। इस अनुभूति की गहराई को समझो, इस अनुभूति को गहराई से समझो और स्वयं को इसमें मजबूत करो हैन। बाबाले भन्नुहुन्छ यस अनुभूतिलाई गहिराईले बुझ, फेरि के गर हैन, आफूलाई बलियो बनाऊ, आफूलाई मजबूत बनाऊ। तो व्यक्ति वैभव व साधन अपनी तरफ आकर्षित नहीं करेंगे। आफूलाई जब बलियो बनाउँछौ भने व्यक्ति वैभव व साधन अपनी तरफ आकर्षित नहीं करेंगे। साधनों को निमित्त मात्र कार्य में लाना व साक्षी हो सेवा प्रति कार्य में लगाना, ऐसी अनुभूति को बढ़ाओ, सहारा नहीं बनाओ। साधनलाई केवल निमित्त मात्रमा कार्यमा ल्याउने अथवा साक्षी भएर त्यसलाई सेवा प्रति कार्यमा लगाउने। बिन्दु माताजी के भन्नु बाबाले? आँखा किन बन्द? साधनको सहारा नबनाऊ। त्यति मात्रै सम्झेर भयो? कति गहिरो कुराहरू भन्नु हो बाबाले। टोटल आँखा बन्द गरेर बस्नु त भएन, नत्र त ढोका बन्द हुन्छ चारैतिर फेरि हैन। साधनलाई बाबाले भन्नुहुन्छ निमित्त मात्र कार्यमा ल्याउनु अथवा साक्षी भएर त्यसलाई सेवा प्रति कार्यमा लगाउनु। कार्यमा साधनलाई सहारा नबनाऊ भन्न, साधनलाई छोड भन्न होइन बाबाले। बाबाले के भन्नु हो? केवल निमित्त मात्र त्यसलाई कार्यमा लगाउनु र त्यसलाई साक्षी भएर सेवा प्रति लगाउनु। यो अनुभूतिलाई बढाऊ हैन, यो अनुभूतिलाई बढाऊ। सहारा नहीं बनाऊ, लेकिन निमित्त मात्र हो।
साधनों को सहारा नहीं बनाओ, लेकिन साधनलाई निमित्त मात्र त्यसलाई प्रयोग गरेर हैन सेवा अर्थ प्रयोग गर। इसको कहा जाता है स्नेह में समाई हुई समान आत्मा। तो अपने से सोचना कि मैं कौन हूँ। आफैले आफैसँग सोधा म कौन हूँ। समझा? समझा? अच्छा, तो सदा स्नेह में समाये हुई समान आत्माओं को, सदा एक बाप से सर्व संबंध का अनुभव करने वाली आत्माओं को, सदा एक बाप को आधार मूर्त सच्चा सहारा अनुभव करने वाली आत्माओं को, सदा सर्व प्राप्ति रचता बाप द्वारा अनुभव करने वाली आत्माओं को, सदा सहज स्वतः एक बल एक भरोसा अनुभव करने वाली सच्ची स्नेही आत्माओं को बाप दादा का याद प्यार और नमस्ते। बच्चों के भी बाप दादा को याद प्यार और नमस्ते। बाबा नमस्ते, गुड मर्निङ। यो छ अलिकति अव्यक्त बाप दादाको पर्सनल मुलाकात। मुख्य पोइन्टमा छ साधारणता को समाप्त कर विशेषता के संस्कार नेचुरल और नेचर बनाओ। साधारणतालाई समाप्त गरेर विशेषताको संस्कारलाई नेचुरल और नेचर बनाओ। अपने को सदा संगम युग के रूहानी मौजों में रहने वाले अनुभव करते हो। मौजों में रहते हो व कभी मौज में कभी मूझते हो या सदा मौज में रहते हो। क्या हालचाल है? कभी कोई ऐसी परिस्थिति आ जाए व ऐसी कोई परीक्षा आ जाए तो मूझते हो। हाँ? और उस थोड़ी टाइम में अगर आपको काल आ जाए तो फिर क्या होगा? हाँ, त्यही मुझेर बस्या बेलामा परिस्थितिका आएर हैन ओइलाएर मुझ्नु भनेको ओइलाउनु के अल्मलिनु दिक्क हुनु। त्यही दिक्क भएर ओइलाएर बस्या बेलामा उसी समय काल आ जाए तो क्या होगा? क्या होगा? अकाली मृत्यु का तो समय है ना। यति बेला नै काल आउँछ भन्ने ग्यारेन्टी त छैन हैन। अकाली मृत्युको समय छ हैन। तो बाबा भन्नुहुन्छ उसी समय काल आ जाए तो क्या होगा? तो थोड़ा समय भी अगर मौज के बजाय मूझते हैं और उस समय अंतिम घड़ी हो जाए तो अंतमति सोगति क्या होगी? हाँ, मौजमा रहनुको बजाय मुझेर बसिरहेछ, अल्मलिएर दुखी भएर उल्झनमा परेर दिक्क भएर बसिरहेछ। मुझ्नु भनेको क्या होगा कैसे होगा यस्तै त होला नि भन्ने अल्मलिएर बस्ने। अब बाटो भेट्टाएको छैन, कता जाने हो भन्ने, कता खोइ क्यारेर हुने हो खोइ भने खाके मुझ्नु भनेको त्यही हो के। मुझ्नु भनेको के रहेछ? भ्रमित हुनु हैन। बाबाले भन्नुहुन्छ अब त्यस्तो समयमा हैन त्यही भ्रमित भएर अल्मलिएर दिक्क भएर मुझेर बसिरहेको बेलामा नै फेरि अंतिम घड़ी हो जाए तो अंतमति सोगति क्या होगी? इसलिए सुनते रहते हो ना, सदा एवर रेडी। सदा एवर रेडी। एवर रेडी का मतलब क्या है? क्या हर घड़ी ऐसे एवर रेडी हो? कोई भी समस्या संपूर्ण बनने में विघ्न रूप नहीं बने। अंत अच्छी तो भविष्य आदि भी अच्छा होता है। अंत अच्छी तो भविष्य आदि भी अच्छा होता है। तो एवर रेडी का पाठ इसलिए पढ़ाया जा रहा है। ऐसे नहीं सोचो कि थोड़ा समय होता है, लेकिन थोड़ा समय भी एक सेकंड में धोखा दे सकता है ना। वैसे सोचते हैं ज़्यादा टाइम नहीं चलता, ऐसा 2-4 मिनट चलता है, लेकिन एक सेकंड भी धोखा देने वाला हो सकता है। तो मिनट की तो बात ही नहीं सोचो, क्योंकि सबसे वैल्यूबल आत्माएं हो, अमूल्य हो। तो अमूल्य आत्माओं का कोई दुनिया वालों से मूल्य नहीं कर सकते। दुनिया वाले तो आप सबको साधारण समझेंगे। दुनियाले त तिमीलाई के ठान्छन्? साधारण नै ठानेका छन्, लेकिन आप साधारण नहीं हो, आप विशेष आत्माएं हो। विशेष आत्मा का अर्थ ही है जो भी कर्म करे, जो भी संकल्प करे, जो भी बोल बोले और हर बोल और हर संकल्प विशेष है, साधारण नहीं हो। हर संकल्प है ना विशेष हो, साधारण नहीं हो।
समय भी साधारण रीति से नहीं जाए, हर सेकंड और हर संकल्प विशेष हो, इसको कहा जाता है विशेष आत्मा। तो विशेष करते करते साधारण नहीं हो जाए, ये चेक करो। कई ऐसे सोचते हैं कि कोई गलती नहीं की, कोई पाप कर्म नहीं किया, कोई वाणी से भी ऐसा उल्टा सुल्टा शब्द नहीं बोला, लेकिन भविष्य और वर्तमान श्रेष्ठ बनाया। बुरा नहीं किया लेकिन अच्छा किया, नराम्रो तो करे ना तो राम्रो फेरि करे। बुरा नहीं किया लेकिन अच्छा किया। सिर्फ ये नहीं चेक करो कि बुरा नहीं किया, लेकिन बुरे की जगह पर अच्छे से अच्छा किया, यह साधारण हो गया। तो ऐसे साधारणता नहीं हो, श्रेष्ठता हो। नुकसान नहीं हुआ लेकिन जमा हुआ, नुकसान भएन के अरे भन होइन, नुकसान नहीं हुआ लेकिन जमा हुआ, त्यो पनि त हेर न, जमा भयो कि भएन त्यो हेर। नराम्रो गरिन तर राम्रो गरे, नराम्रो मैले गरेँ होइन, ठिक छ, तर राम्रो गरेँ कि गरेन त, कति राम्रो गरेँ, नुकसान भएको छैन, ठिक छ, तर जमा भएको छ, त्यो हेर्न पर्यो। क्योंकि जमा का समय तो अभी है ना, जमा गर्ने समय भनेको त कहिले, अहिले हो नि। अभी का जमा किया हुआ भविष्य अनेक जन्म खाते रहेंगे। अहिले जमा गरे पो खाने हो त पछि खानको लागि जमा गरे कि गरेन। बाबा भन्नुहुन्छ त्यो हेर्न पर्यो। तो जितना जमा होगा उतना ही खाएंगे ना, अगर कम जमा किया तो कम खाना पड़ेगा, अर्थात प्रारब्ध कम होगी। प्रारब्ध कम हुनु भनेको सत्ययुगमा ढिलो आउनु, त्रेतामा आउनु। थोरै जमा गरेछ पहिले आएर अनि खाएर सकिएपछि त फेरि बिचबाट परमधाम जाने कुरो हुन्न। त्यही भएर कति खाना पुग्छ त्यही बेला फेरि समय बितेपछि बल्ल आउनु पर्यो हैन। सत्यको समय बित्ने हो कि अब कति बित्छ अनि बल्ल आउनु पर्यो कि आफूले कति जमा गरेछ, मानव प्रारब्ध कम होगी। लेकिन लक्ष्य है श्रेष्ठ प्रारब्ध पाने का, या साधारण भी हो जाए कोई हर्जा नहीं, साधारण भी हो जाए कोई हर्जा नहीं, है न। लक्ष्य त अब श्रेष्ठ प्रारब्ध पाउनेको छ, या साधारण भए पनि केही फरक पर्दैन भन्नुहुन्छ बाबा। स्वर्ग में तो आ ही जाएंगे, दुख तो होगा नहीं, साधारण भी बने तो क्या हर्जा है, हर्जा है या चलेगा, सोध्दै हुनुहुन्छ बाबा। तो चेक करो कि हर सेकंड हर संकल्प विशेष हो। जैसे आधा कल्प के देहभान का अभ्यास नेचुरली न चाहते हुए भी चलता रहता है ना, तो देह अभिमान में आना नेचुरल हो गया है ना, तो ऐसे देही अभिमानी अवस्था नेचुरल और नेचर हो जाए। तो जो नेचर होती है वह स्वतः ही अपना काम करती है, सोचना नहीं पड़ता, बनाना नहीं पड़ता, करना नहीं पड़ता है, लेकिन स्वतः ही हो जाती है। तो ऐसे विशेषता के संस्कार नेचर बन जाए और हर एक के दिल से निकले। ऐसे नहीं कि मेरी नेचर यह है, मेरी नेचर यह है, नहीं, हर एक के मुख से मन से यही निकले कि मेरी नेचर है ही विशेष आत्मा के विशेषता की। तो ऐसे है या मेहनत करनी पड़ती है। जो नेचर होती है उसमें मेहनत नहीं होती। किसी की नेचर रमणीक है तो स्वतः ही रमणीकता चलती रहती है ना, तो उसको पता भी नहीं पड़ेगा कि मैंने क्या किया। कोई कहेगा तो भी कहेंगे मैं क्या करूं, मेरी नेचर है। तो विशेषता की भी ऐसी नेचर हो जाए। कोई पूछे आपकी नेचर क्या है, तो सबके दिल से निकले हमारी नेचर है ही विशेषता की। साधारण कर्म की समाप्ति हो गई, क्योंकि मर्जीवा हो गए ना, तो साधारणता से मर गए, विशेषता में जी रहे हैं, माना नया जन्म हो गया। तो साधारणता पास्ट जन्म की नेचर है, अभी की नहीं, क्योंकि नया जन्म ले लिया। तो नए जन्म की नेचर विशेषता है, ऐसे अनुभव हो तो अभी क्या करेंगे, साधारणता की समाप्ति। संकल्प में भी साधारणता नहीं। माताएं मौज में रहती हो, सोध्दै हुनुहुन्छ बाबाले, माताएं मौज में रहती हो,
कितना भी कोई मुझाने की कोशिश करे लेकिन आप मौज में रहो। हाँ, मुझाने वाला मुझ जाए, वो मुझाने वाला आप ही क्या हो जाए, मुझ जाए, लेकिन आप नहीं मुझो होइन। यिनीहरूलाई त जति गरे खोजे नि फरक पर्दैन भएन, उही अल्मलियोस् उसकी भगवान के रचरो भनेर होइन। मुझाने वाला मुझ जाए लेकिन आप होइन मुझो नहीं, कहीँ मै गलत त होइन छु भन्ने होस् क्या उसलाई होइन। बाबा भन्नुहुन्छ वो मुझ जाए लेकिन आप हाँ मुझो नहीं, क्योंकि अज्ञानियों का काम है मुझाना और ज्ञानियों का काम है, क्या काम है ज्ञानियों का, मौज में रहना। अज्ञानियों का काम है मुझाना और ज्ञानी आपका काम है मौज में रहना। तो वो अपना काम करे और आप अपना काम करो। सदा मौज का अनुभव करो, तब तो फलक से कहेंगे, होंगे तभी तो कह सकेंगे ना, जो होगा नहीं तो वो कह भी नहीं सकता। तो चैलेंज कर सकते हो कि हम मुझने वाले नहीं, क्योंकि विशेष आत्माएं हो। क्या याद रखेंगे, मौज में रहने वाली विशेष आत्मा है। ऐसी हिम्मत वाले हो ना, तो हिम्मत वालों को सदा मदद स्वतः ही मिलती है। अच्छा वरदान, सहज विधि द्वारा विधाता को अपना बनाने वाले सर्व भाग्य के खजानों से भरपूर भव। सहज विधि द्वारा क्या द्वारा, सहज विधि द्वारा विधाता को अपना बनाने वाले है ना, विधाता को अपना बनाने वाले सर्व भाग्य के खजानों से भरपूर भव। विस्तार से भाग्य विधाता को अपना बनाने की विधि है बाप और दादा दोनों के साथ संबंध। कई बच्चे कहते हैं हमारा तो डायरेक्ट निराकार से कनेक्शन है, साकार ने भी तो निराकार से पाया, हम भी उनसे सब कुछ पा लेंगे। लेकिन यह खंडित चाबी है ना। निराकार सित मेरो डाइरेक्ट कनेक्सन छ, साकारलाई पनि त निराकारबाट नै मिलेको हो, म पनि निराकारसित नै डाइरेक्ट सम्बन्ध राख्छु, उनैसित सबै कुरा पाइहाल्छु भन्ने सोच्छन् भने बाबाले भन्नुहुन्छ ये खण्डित चाबी है। चाबी घुमाउन त घुमायो होइन, भित्र जस्तो ताला खोल्नको लागि त्यो चाबी भित्र पसायो, त्यसको चाबीको एउटा दाँत पनि भाँचियो भने त ताला खुल्छ होइन। तीनटा के दाँत हुन्छन् नि त्यहाँ खोल्नको लागि, त्यो एउटा पनि भाँचियो भने खुल्दैन नि त। बाबा भन्नुहुन्छ ये खण्डित चाबी है, सिवाय ब्रह्मा कुमार कुमारी बनाने के भाग्य बन नहीं सकता है ना। बाबाले एक बार मुरलीमा भन्नुभएको थियो, अन्तिममा सबै बाबाको घर आउँछन्, सबै बाबा सित दर्शन गर्नको लागि बाबा शिव बाबालाई सबैले चिन्छन्, भगवान यो सृष्टिमा आउनुभएको रहेछ भनेर अन्तिममा। किनकि भक्तले भगवानको असली रूपको दर्शन नगरी कोही पनि घर जान सक्दैन। त्यही भएर अन्तिममा सबैलाई शिव बाबाको असली स्वरूपको दर्शन हुन्छ, बाबालाई सबैले चिन्छन्, बाबाको घरमा पनि आउँछन्। त्यही भएर शास्त्रमा पनि देखाएको छ नि, कंसले पनि मर्ने बेला श्रीकृष्णलाई चिन्यो, चिनेन त, ऊ भगवान रहेछ भन्ने कुरा चिन्यो। रावणले पनि मर्ने बेला रामलाई चिन्यो। भनेको मतलब अन्तिममा सबैले बाबालाई चिन्छन्, बाबाको घरमा आउँछन्, तर उनीहरू सत्ययुगमा किन आउनन् त नि। त्यस्तो उत्तर दिएर पास भइँदैन हैन, नम्बर मिल्दैन त्यो उत्तरले। उनीहरू किन सत्ययुगमा आउनन् त नि। बाबालाई त चिने नि, बाबालाई त स्वीकारे नि त, बाबालाई त बाबालाई स्वीकारे, किन नचिन्ने, चिने नि बाबालाई, चिने, शिव बाबालाई चिने, भगवान आउनुभयो रहेछ भन्ने चिने, म बाबाको बच्चा रहेछु, भगवानको यो कर्तव्य रहेछ भन्ने चिने, स्वीकारे, अनि बल्ल परमधाम गए। तर पनि उनीहरू सत्यमा किन आउनन्, पछिको कुरो होइन कि। बाबाले भन्नुहुन्छ किन उनीहरू सत्यमा आउनन्, किनकि उनीहरूले ब्रह्मालाई मान्दैनन्,
ब्रह्मालाई नमान्नको कारणले, ब्रह्मा कुमार कुमारी नबन्नको कारणले केवल शिव बाबालाई त चिने। अन्तिममा आएर बाबाको घरमा आएर शिव बाबालाई त साक्षात्कार गरे, शिव बाबाको अस्तित्वलाई त माने। तर ब्रह्मा बाबाको बच्चा बनेर ब्रह्मा कुमार कुमारी बनेर पुरुषार्थ त गरेनन् नि उनीहरूले। त्यही भएर सतयुगमा आउँदैनन्। ब्रह्मा बाबाको राज्यमा आउनको लागि त ब्रह्मालाई मान्न पर्यो नि, हैन? ब्रह्मा नै गएर कृष्ण बन्ने हो नि, होइन? अनि कृष्णको राजधानीमा आउनको लागि ब्रह्मा कृष्णको जो पुरुषार्थी रूप ब्रह्मा हो, तो ब्रह्माको बच्चा जबसम्म ब्रह्मा कुमार र ब्रह्मा कुमारी बनेन तबसम्म शिव बाबालाई मानेर मात्रै ऊ सतयुगमा आउँदैन। शिव बाबाले प्रजापिता ब्रह्माको द्वारा ज्ञान दिनुभएको छ, ब्रह्मा मुखद्वारा हामीलाई एडाप्ट गर्नुभएको छ, ब्रह्मा मुखद्वारा धर्मपुत्र धर्मपुत्री ब्रह्मा कुमार ब्रह्मा कुमारी बनाउनु भएको छ। हाम्रो अगाडि एक्जाम्पल भनेको ब्रह्मा बाबा हुनुहुन्छ। याद शिव बाबालाई गर्ने हो, शिव बाबा समान बन्नको लागि फलो ब्रह्मा बाबालाई गर्ने हो। किनकि ब्रह्मा बाबा भनेको हाम्रो अलौकिक पिता हो, हैन? र जब उनीहरू यस बाबाको घरमा आएर शिव बाबालाई चिन्छन् नि, त्यति बेला ब्रह्माको पाठ समाप्त भइसकेको हुन्छ। ब्रह्माको पाठ समाप्त भइसकेको हुन्छ। केवल भक्त भएको कारणले उनले आफ्नो भगवानलाई चिन्न र भेट्न मात्रै भगवानको घर आउने हुन्। शिव बाबालाई चिन्न भगवानको कर्तव्यले मेरा बाबा भनेर उनीहरूले शिव बाबालाई मात्रै चिन्छन्, तर ब्रह्मालाई चिन्न सक्दैनन्, ब्रह्माको कर्तव्यलाई चिन्न सक्दैनन् र त्यस अनुसारको फलो गरेर ब्रह्मा कुमार कुमारी पनि उनीहरू भन्दैनन्। त्यसैले उनीहरू ब्रह्माको राजधानी सतयुगमा पनि आउन सक्दैनन्। यो बाबाले एकदमै अव्यक्त मूर्तिमा खुल्ला रूपले भन्नुभएको थियो। त आज बाबाले के भन्दै हुनुहुन्छ, भाग्य विधातालाई आफ्नो बनाउनेको विधि के हो त भन्दा बाबा र दादा दुईटैसित सम्बन्ध हुन पर्यो। सम्बन्ध दुईटैसित हुन पर्यो, प्यार दुईटैसित हुन पर्यो, हैन? कई बच्चाहरूले भन्छन् म त डाइरेक्ट शिव बाबालाई याद गर्ने हो, ब्रह्मासित मेरो कुनै मतलब छैन, ब्रह्मा कुमार कुमारीसित निमित्तसित नि मेरो कुनै मतलब छैन भन्छन्। कतिपयले डाइरेक्ट कनेक्सन राख्ने रे शिव बाबासित। कतिपय बाबाको बच्चाहरूले के भन्नुहुन्छ, बाबालाई भनेछु, बाबालाई सबै थाहा छ, हैन? अरूलाई किन भनिरहनु पर्यो र, हैन? उनलाई उनको कनेक्सन डाइरेक्ट बाबासित रहेछ के। उनलाई निमित्त पनि चाहिँदो रहन्छ, निमित्तसित पनि नभन्ने रे के। केही पनि कहीँ जानु पर्यो नि बाबालाई भनेर जाने रे, केही समस्या आयो भने पनि बाबालाई नै भन्ने रे, हैन? केही फाइदा भए पनि बाबालाई नै भन्ने रे। बाबालाई थाहा छ सबै कुरा, आफूलाई कस्तो छ भन्ने कुरा बाबालाई थाहा छ, अरूलाई किन भन्नु पर्यो? अरू जो पाए त्यसले भन्नु भएन। तर भगवानको जुन एउटा रिप्रेजेन्टेटिभ भन्छ के, भगवानको प्रतिनिधि भगवानले जसलाई खटायो उसलाई त भन्नु पर्यो नि। त उसित पनि कनेक्सन नराखिकन सिधै बाबा नै कुरा गर्नुहुन्छ अरे के उहाँसित आएर। त्यस्तो मान्नुहुन्न बाबाले, त्यो सबै भ्रम हो। बाबाले भन्छन् खण्डित चाबी, होइन? मेरो त डाइरेक्ट निराकारसित कनेक्सन छ, साकारसित मेरो कुनै सम्बन्ध छैन भनेर सोच्छ मान बाबा भन्नुहुन्छ खण्डित चाबी हो। सिवाय ब्रह्मा कुमार कुमारी बन्ने के भाग्य बन नहीं सकता। भाग्य बनाउन लागि हेर्नु पर्यो, ब्रह्मा कुमार कुमारी बन्नै पर्यो। साकार के बिना सर्व भाग्य के भंडार का मालिक बन नहीं सकते, क्योंकि भाग्य विधाता भाग्य बांटते ही हैं ब्रह्मा द्वारा। भाग्य विधाता भाग्य बांटते ही हैं किसके द्वारा? ब्रह्मा के द्वारा। तो विधि को जानकर बाबा भन्नुहुन्छ, त्यसैले विधि को जानकर सर्व भाग्य के खजानों से भरपूर बनो। कतिपय यस्ता बाबाका बच्चाहरू थिए, अहिले पनि छन्, कति ठाउँ छन् ब्रह्मालाई मतलब नगर्ने, ब्रह्मा हुँदा ब्रह्मालाई मतलब नगर्ने। ब्रह्मा चाहिँदैन, हामीलाई शिव बाबा भए हुन्छ, किनकि ब्रह्मा बाबालाई मन नपराउने, साकारमा शिव बाबा भए हुन्छ। यो पनि त पुरुषार्थी हो, हामी जस्तै हो। यिनीसित किन मतलब राख्नु पर्यो, यिनीसित किन सम्बन्ध जोड्नु पर्यो? हामी शिव बाबासित मतलब छ, कनेक्सन डाइरेक्ट शिव बाबासित जोड्ने रे के, हैन? त्यस्तो भन्नेवाला बच्चाहरू साकारमा बाबा मम्मा हुँदा पनि थिए के।
बाबा मम्मा जानुको पश्चात फेरि बाबाले दादी दिदीहरूलाई निमित्त बनाउनु भयो। हरेक सेन्टरमा दिदी भाइहरूलाई जुन निमित्त बनाउनु भयो, अब यिनीहरू पनि त पुरुषार्थी छन्, यिनीसित किन सम्बन्ध राख्नु पऱ्यो र, यिनी किन सेन्टरमै जानु पऱ्यो र, त्यही मुरली घर बसेर पढे भइहाल्छ नि। अनि तिनीहरू पनि त पुरुषार्थी हुन्, अनि तिनीसित कोही हाम्रो नाता छैन, मतलब छैन, घरै बसेर बाबाको मुरली पढ्ने हो बस भइहाल्छ। बाबाले भन्नुहुन्छ यस्तो भन्नेवाला बच्चा कहिल्यै पनि पुरुषार्थमा सफल हुँदैन, त्यो खण्डित चाबी भने टाइटल दिइहाल्नु बाबाले। उसको बुद्धिको ताला खुल्नेवाला होइन, छैन। त्यसकारणले विधिलाई जान, भगवानले भाग्य विधाताले आएर कसरी भाग्य बाँटिरहेछ भन्ने कुराको विधिलाई जान और सर्व भाग्य के खजानों से भरपूर बनो। सर्व भाग्य के खजानों से क्या बनो? भरपूर बनो। स्लोगन, स्वयं से, सेवा से, सर्व से संतुष्टता का सर्टिफिकेट लो, तब सिद्धि स्वरूप बनेंगे। स्वयंसित, सेवासित र सबैसित सन्तुष्टताको सर्टिफिकेट लिऊ, तब सिद्धि स्वरूप बनेंगे। अच्छा, आज बाबाले विशेष मुरलीको पोइन्टमा हैन 3 प्रकारका स्नेह बच्चाहरू देख्नुभयो। अब आफूलाई चेकिङ पनि गर भनेर बाबाले होमवर्क दिनुभयो, म कुन प्रकारको बच्चा हुँ हैन। र विशेष पोइन्टमा बाबाले सच्चा स्नेही बनेर एक बाबाद्वारा सर्व सम्बन्धको अनुभव साकारमा गर। साकारमा नै त्यो सर्व सम्बन्धको अनुभव गर्न सक्छौ हैन। तर त्यसको लागि के गर्नु पर्यो त? स्नेह अटुट चाहियो। स्नेह अटुट छ भने हैन सम्बन्धको अनुभव पनि गर्न सकिन्छ। अच्छा, ओम शान्ति।